मनमा लगाइरहेका छौँ। जस्तै हामीले हिपहप डान्सको पार्ट वान सिकाएका थियौँ, जहाँ हामीले तपाईँहरूलाई नी ब्यान्डसँगै विभिन्न ह्यान्ड मुभहरू सिकाएका थियौँ। आज त्यहीसँग सम्बन्धित अर्को स्टेप सिकाउन आइरहेका छौँ। आज चाहिँ डबल सिङ्गल डबल सिङ्गल दुई चाहिँ बगाइदिने, एउटा उठाइदिनुहोस्, दुइटै बगाउने एउटा उठाउने, दुइटै बगाउने एउटा उठाउने, ओके। यसलाई हामी 16 गर्छौँ। यसलाई ह्यान्ड चाहिँ फोल्ड ओभर, फोल्ड ओभर, फोल्ड ओभर। अब डबल नी ब्यान्ड गर्दाखेरि ह्यान्ड फोल्ड गर्नुहोस्, खुट्टा उठाउँदाखेरि ह्यान्डलाई पनि ओपन गर्नुहोस्, फोल्ड गर्नुहोस्, ओपन, ओके। 16 5 6 7 गो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो हो फर्स्ट। अब यसलाई हामीले अर्को तरिकाले गर्ने, यता घुमाएर लेफ्ट साइड फर्किनुहोस्। सेम कुरा हो, दुवै बगाउने राइट उठाउने, दुवै बगाउने लेफ्ट उठाउने, दुवै बगाइदिने राइट उठाउने, डबल सिङ्गल। यसलाई पनि ह्यान्डसँग ह्यान्ड सेम 5 6 7 गो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। सेम कुरा अब हामी राइट साइड फर्केर गर्छौँ। सेम कुरा हो, दुवै बनाउने राइट उठाउने, दुवै बनाउने लेफ्ट उठाउने, ओके। 5 6 7 गो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हामी यो तिनतिरै जोडेर एउटा स्टेप बनाउँछौँ, ओके। फ्रन्ट साइड, फ्रन्ट साइड, ह्यान्ड विथ ह्यान्ड, 5 6 7 गो, 1 2 3 4 लेफ्ट साइड, 5 6 7 8 9 10 11 12 13 14 15 16। यसपालिलाई यति नै, नेक्स्ट टाइम फेरि तपाईँहरूलाई अर्को स्टेपको साथमा हामी आउने नै छौँ। र अरू भिडियोहरू पनि सिक्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, हाम्रो कभर डान्स, सिकाएको डान्सहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई दबाएर साथ दिनुहोला। आजलाई यति नै, धन्यवाद, नमस्ते।